सुरेन र पाण्डेलाई चितवनमा आयोजित एक कार्यक्रममा बाहिर लखेटेका थुप्रै समाचारहरू प्राप्त भएका छन् र त्यसपछि उनले एउटा अनलाइन न्यूज पोर्टलसँग कुराकानी गर्दै भनेका केही कुराहरू म तपाईँलाई राख्दैछु. चितवनमा मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने राप्ती नगरपालिकामा शनिबार पार्टीको नगर कमिटी बैठक आयोजना गरिएको थियो. यो सुरेन्द्र पाण्डेले भनेको कुरा हो. त्यहाँ मलाई अतिथिका रूपमा निम्ति आइएको थियो. प्रधानमन्त्रीकी जनसम्पर्क सल्लाहकार सीता पौडेलकी भाइ बुहारी प्रभा बराल यस नगरपालिकाको मेयर हुनुहुन्छ. उहाँ बैठकमा आउँदा 8-10 जना केटाहरू पनि उहाँसँगै आए. सुरेन्द्र पाण्डेका कुरा म तपाईँलाई सुनाउँदैछु. उनी लखेटिएपछि दिएको उनको अन्तर्वार्ता हो यो. अरूले आसन ग्रहण गरिरहेका थिए. मेयरलाई बिचमा आसन ग्रहणका लागि नाम लिँदा ती केटाहरूले पर र ताली पिटे. उनलाई बोल्न उद्घोषकले बोलाउँदा पनि पर र ताली पिट्दै उनीहरू हौसिए. बैठक स्थलमा खानेखुसी पनि गर्दै थिए. यसबाटै उनीहरू किन आएका हुन् भन्ने प्रश्न बुझिन्थ्यो. मैले बैठकको उद्घाटन सत्रमा बोल्ने क्रममा पार्टीको कार्यदलले कसरी काम गर्यो भन्ने कुराहरू राखेँ. पुष्पलाल होस् या मदन भण्डारीको नाममा कुनै पनि फाउन्डेसनहरू नबनाउने, त्यसले पार्टीभित्र गुटबन्दीको आधार बन्यो भने हामी कार्यदलका सबैको सहमति हो भन्ने कुरा मैले राखेँ. यो कुरा हामीले दस्तावेजमा लेख्यौँ. स्थायी कमिटीले निर्णय गर्यो र यो अहिले पार्टीको निर्णय नै भइसक्यो र सबै सदस्यका बिचमा सर्कुलर पुगेका छ. म यिनै कुराहरू भन्दै थिएँ. उनीहरू नारा लगाउन थाल्यो. उनीहरूले मदन नारी फाउन्डेसन जिन्दाबाद, जब जब जिन्दाबाद, केपी ओली जिन्दाबाद जस्ता नाराहरू लगाए. नारावादी भएपछि मेयर पनि अतालिन थाल्नुभयो. उहाँहरू अरू साथीहरूले तिनीहरूलाई नल्याएर या हो हल्ला गराउने भन्दै गरेको सुनेको थियो. उहाँहरू अरू साथीहरूले तिनीहरूलाई ल्याएर यहाँ हो हल्ला गराउने भन्दै गरेको सुनेको थिएँ. त्यसपछि उहाँ झना दिनुभयो. म चाहिँ उनीहरूले हल्ला गरुन्जेल हाँसेर बसेर मेरो भाषण सकिएको थियो. त्यसपछि अध्यक्षले बोल्ने सेसन अन्त्य गर्नुभयो. 1 बजी भरतपुरको अर्को कार्यक्रममा जानुपर्ने थियो. हामी त्यहाँबाट हिँड्यौँ. यसरी नारा लगाउने अगुवा को थिए त भन्दा चितवन जिल्ला कमिटीका पूर्व अध्यक्ष जगन्नाथ थपलियाका छोरा सुरज थपलिया. सुरजका बाबु जगन्नाथजी अहिले बागमती प्रदेशका मुख्यमन्त्री जोरमणि पौडेलका सल्लाहकार हुनुहुन्छ. नाराबाजीको अगुवाई गर्ने सुरजका ससुरा दावा लामा पनि बागमती प्रदेशको भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्री हुनुहुन्छ. उनै मन्त्रीका ज्वाइँको अगुवाईमा त्यहाँ नारा लगाउने काम भयो. मन्त्री दवाडीजीकै पिए प्रकाश काला खेती भन्ने पनि नारा लगाउने समूहमा थिए. दावाका छोरा पनि त्यहाँ संलग्न रहेको साथीहरूले बताएका छन्। त्यस्तै केदार आचार्यलाई पनि मैले चिने. अरू 4 जनालाई मैले देखेँ र 1-2 जनाको नाम बिर्सेँ. अरू 3-4 जना मैले नचिनेका भरघरका केटाहरू थिए. सुरेन्द्र पाण्डे अझै अगाडि भन्छन्, यो अत्यन्तै गैरनैतिक व्यवहार हो. पार्टीको बैठकमा ती नगर कमिटीका सरकारवाला पनि होइनन्। जगन्नाथको छोरो त अर्को नगरपालिका खैरनीको मान्छे हो. राप्ती नगरपालिकाको नगर कमिटीको मान्छे पनि होइन. ऊ त्यहाँको सरकारवाला मान्छे पनि थिएन. यस्तो गैरान्तिक व्यवहार गर्नेलाई अनुशासनको कारवाही गर्नुपर्छ. यस्ता मान्छेलाई बोकेर पोस्ट गर्ने जुन प्रवृत्ति छ यो पनि गलत कुरा छ. यस्ता व्यक्तिलाई कारवाही गर्नु पऱ्यो. यस्तो प्रवृत्तिलाई प्रोत्साहन गर्नु गलत हो. नेताकै आफन्तलाई त छन्, नेताहरूले सम्झाउनु पर्यो नि. केपी कमरेडलाई भेट्दाखेरि बा भनेर हातमा ढोग्नेहरू उनीहरू हुन्. सुरेन्द्र केसीले चितवनको कार्यक्रममा भएको नियतिपछि दिएका अभिव्यक्तिहरू हुन् र चितवन काण्डपछि नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पनि विज्ञप्ति निकालेका छन् र उनले भनेका छन्, सुरेन्द्र पाण्डे कार्यक्रममा सहभागी भएको नाराबाजी शोभनीय भएन. सुनियोजित रूपमा अभद्र व्यवहार तथा नाराबाजी भएको हुँदै नेता नेपालले यसको छानबिन गरी कारवाही गर्न स्थानीय पार्टी सम्बद्ध पक्षको ध्यान आकर्षण गराएका छन्। यस्तो कार्य जोसुकैले गरेको भए पनि लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने कार्य भएको उनको बुझाइ छ. नेकपा स्थायी कमिटी सदस्य पाण्डेले शनिबार गृह जिल्ला चितवनको राप्ती नगरपालिकाको बैठकमा बोलिरहँदा केही नेताले नाराबाजी गरेका थिए र समाचारहरूमा जनाइएअनुसार उनलाई त्यहाँबाट खेदिएको थियो.